नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। म चाहिँ यहाँहरुलाई घरमा कसरी सजिलैसँग स्वादिष्ट चाकु बनाउने भन्ने रेसिपी शेयर गर्न गइरहेको छु। चाकु बनाउनको लागि सबैभन्दा पहिला मैले प्यानमा राखे आधा केजी जति सक्खर, त्यसपछि अब यसमा 1 कप पानी राख्ने। अब यो सक्खरलाई चाहिँ पगाल्नु पर्छ। यदि यहाँहरुले पहिलोचोटी मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला है। सक्खर यतिको भएपछि मैले यसमा राखे 2 चम्चा जति घिउ। यो सक्खरलाई चाहिँ यतिकै चलाउँदै बाक्लो हुने बेलासम्म पकाउनु पर्छ। अब यसमा मैले राखे भुटेर बोक्रा निकालेको बदाम, त्यसपछि मैले यसमा राखे कोरेको नरिवल। यहाँहरुले नरिवललाई चाहिँ सानसानो पिस बनाएर काटेर पनि राख्न सक्नुहुनेछ। यतिको मिक्स भइसकेपछि यो रेडी भइसकेको छ। अब यो चाकुलाई राख्नको लागि मैले चाहिँ यस्तो सानो बेकिङ ट्रे लिएको छु। अब यसमा चाहिँ तेल दल्नु पर्छ। त्यसपछि अब यसमा यो चाकुलाई राख्ने। मैले चाहिँ यो चाकुको माथिबाट फेरि बदाम अनि कोरेको नरिवल राखे। यसो गर्दाखेरि चाहिँ चाकु राम्रो देखिन्छ। अब यसलाई 4-5 घण्टा चिसो ठाउँमा जम्नको लागि राख्नु पर्छ। 4-5 घण्टापछि यो चाकु चाहिँ राम्रोसँग जमेको छ। अब यो चाकुलाई चाहिँ यहाँहरुले फोडेर आफुलाई मनपर्ने साइजमा लिन सक्नुहुनेछ। माघे संक्रान्तिमा चाहिँ विशेष गरेर चाकुमा घिउ राखेर खाने चलन छ। मलाई आशा चाहिँ यहाँहरुलाई यो घरमा सजिलैसँग बनाउन सकिने चाकुको रेसिपी पक्कै पनि मन पर्यो होला। यहाँहरुले पनि यसैगरी घरमा सजिलैसँग चाकु बनाएर खानु होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।